साथ साथ ही मो आइले जून भाई रहे को यो रेगुलराइजेशन र जॉब ऑर्डर दे रहा हूँ मो छोटो प्रकार ले ब्रीफली मो तबर को अगरी राखूं चांस हो सभी बंदा प्रथम मसारा सिक्की में जनता लाई बधाई दिनो चांस हो मजूदी की कोड ऑफ कंडक्ट लागियो रा हमीलाई आइले समर पांच साल मा यो ढाँट्ने सरकार सिक्किमे जनतालाई ढाँट्ने सिक्किमे जनताको पैसा लुट्ने त्यो सरकार चाहिँ हिजोदेखि समाप्त भयो खत्म भयो र यो सिक्किमको जनता मात्रै होइन सिक्किमको देवी देवता पनि धेरै खुसी छ हिजोदेखि चाहिँ एसकेएम पार्टी एउटा लोदर लागेको पार्टीको चाहिँ पाँच सालको सरकार खत्म भयो भनेर सिक्किमे देवी देवता पनि खुसी छ कारण उन्नाइस आएकोदेखि नै यहाँको समयमा कति ठुल्ठुलो घटनाहरू हामीले देख्नु पायौँ पेन्डेमिकदेखि लिएर लोनाक लेक बस भएको टिस्टा फ्लडिङ सिक्किम हरेक गाउँमा सुकौरो पारिदिएको गुन्डा राज चलाएको र त्यसले गर्दा हिजोदेखि चाहिँ समाप्त भयो र कोड अफ कन्डक्ट लाग्यो र आजदेखि हिजोदेखि नै सिक्किमे जनताहरू धेरै खुसी पनि छ रिलिफ पनि छ र यो पनि हो कि एसकेएम सरकार चाहिँ अबको दिनमा हामीले देख्नु पनि पाइँदैन त्यो चाहिँ ग्यारेन्टी हो र हामी पनि यही भन्न चाहन्छौँ एसडिएफ पार्टीको तर्फदेखि कोड अफ कन्डक्ट लाग्यौँ तपाईँहरू सिक्किमे जनताहरू अब एकदमै नडराई बाहिर खुल्ले आम तपाईँहरू आफ्नो राजनीति जे गर्नु छ एउटा आएर गर्नु सकिन्छ र अहिले तपाईँले देख्नु भएको छ सोसियल मिडियाको माध्यमदेखि आर्मिजहरू पनि डिप्लोय भइसकेको छ गभर्मेन्टकै रुल अन्डर इलेक्सन कमिसन र गभर्नरको अन्डरमा आइसकेको छ र त्यसले गर्दा कोड अफ कन्डक्ट लागेपछि कुनै प्रकारको तपाईँहरूले कामहरू हुनेवाला छैन गभर्मेन्टले कुनै प्रोमिसेसहरू जुन एसकेएम सरकारले गरेको छ कोड अफ कन्डक्टको बादमा कुनै लागू हुनेवाला पनि छैन र त्यही लिएर म तपाईँहरूलाई अहिले जुन प्रकारले एसकेएम सरकारले स्पेसली हाम्रो युवा भाइ बहिनीलाई यति ठुलो प्रकारले ढाँटिरहेको छ एउटा त फर्स्टमा रेगुलराइजेसन लिएर रेगुलराइजेसनको तपाईँहरू हाम्रो पार्टीको टिम नै चिफ सेक्रेटरीकोमा गयौँ उहाँसँग पनि मिटिङमा बस्यौँ कति डिपार्टमेन्ट्सहरू पनि उहाँहरू गयो सेक्रेटरिजहरूसँग पनि बसेर एडभाइस लियौँ लिगल एक्सपर्ट्सहरूको पनि उहाँहरूले कम्प्लिटली एडभाइस लिएर उहाँहरूले हिजो सायद प्रेस कन्फरेन्स पनि प्रेसको माध्यम भन्नु पनि भयो र जतिवटा अहिले रेगुलराइज गर्ने एसकेएम सरकारले एउटा ढाँटको राजनीति गरेको छ त्यो हामी सबैलाई थाहा छ यो ढाँटिरहेको छ एसकेएम पार्टी र सरकार उन्नाइसमा आउनु बित्तिकै उहाँहरूले के भनेको थियो एक सौ दिनमा हामी जतिजना छ रेगुलराइज गर्छौँ एडप्टको होस् टेम्पररी होस् जुनै फिल्डमा उहाँहरू एक सौ दिनभित्रमा आएर हामी रेगुलराइज गर्ने र हाम्रो प्रश्न यही छ तपाईँले एक सौ दिनमा गरेन ठिकै छ तर पाँच साल थियो त तपाईँहरूले एक सालको बादमा गर्नु सक्थ्यो दुई सालको बादमा र यहाँहरूले जानी जानी नै गरेन र लास्टमा पाँच साल बितिसक्यो यदि दिनै छ भने रेगुलराइज गर्नै छ जब्सहरू पनि राम्ररी दिनै छ भने छ महिना अगाडि पनि त गर्नु सक्थ्यो एक साल अगाडि पनि त गर्नु सक्थ्यो तर यहाँहरूले जानी जानी लास्ट अन्तिम दुई तिन महिनामा मात्रै गरेको कारण यहाँलाई थाहा छ कि त्यो रेगुलर पनि हुनेवाला छैन उहाँले गर्नु पनि सक्दैन एउटा ढाँटको मात्रै गरिराख्छ यो चाहिँ किन भन्दाखेरि उहाँहरूले नै 2019 जब सरकार बनाए एसकेएम पार्टीले त्यति बेला उहाँले एउटा नोटिफिकेसन र कानुन बनाएको छ सर्कुलर पनि हाम्रोमा छ तपाईँले एसडिएफको मिडिया पेजदेखि यो सर्कुलर पनि तपाईँले देख्न सकिन्छ त्यसमा क्लियर कट उहाँहरूले नै कानुन बनाएको छ कि त्यो कानुनमा लेखेको छ हरेक डिपार्टमेन्ट वा एज एक्सेप्टेड क्यान्डिडेट्स अन्डर वान फ्यामिली वान जब
after the enforcement of model code of conduct in the state, those candidates who are a completely violates code of conduct norms under election commission and concerned department officers should be liable or penalized under established norms of election commission of India. All the secretaries therefore requested to immediately withhold and cancel the joining of all the candidates appointed under one family, one job, along with temporary basis, muster roll, ad hoc, contract, work, charge, who have been reported for duty after enforcement of model code of conduct. Such candidates' appointment would be cancelled. उहाँले नै बनाएको छ यो कानून बनाएको उहाँले के भन्दैछ भने जतिजना त्यति बेला 19 मा वान फ्यामिली वान जबको हामीले एसडिएफ सरकारले दिएको 7000 लगभग 7000 क्यान्डिडेटहरूको उहाँले क्यान्सल गर्यो किन भन्दा आफ्टर कोड अफ कन्डक्ट उहाँले एपोइन्टमेन्ट लेटर थाप्यो या आफ्टर कोड अफ कन्डक्ट उहाँहरूले ड्युटीमा आयो र यो कानुन उहाँहरूले नै बनाएको छ उहाँलाई थाहा थियो यो कानुन र त्यसले गर्दा लास्ट मुमेन्टमा उहाँले यो रेगुलर गर्नु जब दिनु चाहिँ उहाँले जानी जानी गर्यो कारण उहाँहरूले रेगुलाइज गर्नेवाला पनि थिएन कतिजना भाइ बहिनीलाई यता कुदा उता कुदा गाडी भाडा यति खर्च गर्यो बिचरा दुई तिनजना भाइहरू त एक्सिडेन्टमा खस्नु पनि भयो र यहाँहरूले जानी जानी नै थाहा थियो कि उहाँले रेगुलाइज गर्नु सक्दैन र यदि रेगुलराइज गर्ने नै हो भने कोड अफ कन्डक्टको अगाडि उहाँहरूले लको हिसाबले रेगुलराइजहरू हुनेलाई चाहिँ उहाँहरूले अर्डर हात हातमा दिनु पर्थ्यो त्यो चाहिँ लिगली पनि हो लको अनुसारमा जो जो रेगुलर हुँदैछ त्यो चाहिँ तपाईँले अर्डर हातमा थाप्नुपर्छ अहिले उहाँले के गर्दैछ उहाँले एउटा ढाँटको राजनीति गरेर चाहिँ हामीले वेबसाइटमा हेर्नुहोस् भनेर वेबसाइटमा नाम निकालेको छ पुरा लिस्टहरू त्यसमा तपाईँले क्लियरली पढ्नुहुन्छ वी आर हु आर एलिजिबल टु बी रेगुलर कम्प्लिटली माथि लेखेको छ वु आर एलिजिबल टु बी रेगुलर त्यसको मतलब चाहिँ रेगुलर भएको छ कि यहाँ चाहिँ एलिजिबल छ रेगुलर हुनु तर भएको चाहिँ छैन यदि भएको भए त तपाईँलाई हातमा अर्डर दिनुपर्ने हो किन आजसम्म तपाईँको हातमा अर्डर छैन लिगल वाइज हातमा अर्डर हुनुपर्छ जतिजनाको रेगुलर्स भएको हो र यो एसकेएम सरकारले बिचरा हाम्रो भाइ बहिनीहरूलाई रेगुलर्सको नाममा पुरा ढाँटेको छ र एसडिएफ पार्टी आएपछि हाम्रो प्रेसिडेन्ट पार्टी प्रेसिडेन्ट मिस्टर पवन चामलिङज्यूले हरेक प्रेस कन्फरेन्स हरेक पार्टी मिटिङहरूमा हरेक स्पिचेसमा भनेको छ कि हाम्रो सरकार आउनु बित्तिकै 2024 बादमा हामी रेगुलराइज गर्छौँ र हामी गर्नेवाला पनि छौँ कारण वान फ्यामिली वान जबलाई धेरैजनालाई 2019 अगाडि एसडिएफ सरकारले नोकरी दिएको र यदि एसकेएम सिन्सियरली नै काम गर्ने हो भने त उहाँहरूले 5 साल हुँदा त रेगुलराइज गर्न सक्थ्यो नि त 6 महिना अगाडि पनि त रेगुलराइज गर्न सक्थ्यो 6 महिना अगाडि नोकरीहरू दिनु सक्थ्यो र त्यो गरेन यहाँहरूले जानी जानी नै यो रेगुलराइज नगर्नु लाग्ने तपाईँहरूलाई उहाँले खालि ढाँटको राजनीति गरिरहेको छ अर्डर अझैसम्म धेरैजनाले हातमा पाएको छैन र अर्डर पाएको छैन भने चाहिँ तपाईँहरू रेगुलराइज भएको छैन र त्यसले गर्दा तपाईँहरू नसुर्ताउनुहोस् एसडिएफ सरकार आएको दिनमा हामी तपाईँहरूलाई विथ नर्म्स रेगुलर अर्डर हामी गर्छौँ हात हातमा तपाईँलाई अर्डर दिन्छौँ हामीले एउटा सिस्टमेटिक प्रकारले हामीले यसलाई चलाउँछौँ जुन प्रकारले पहिला 24 पनि वान फ्यामिली वान जब बजेट छुटाएर सिस्टमेटिक वे एउटा सम्मान इज्जतको साथमा हामी दिन चाहन्छौँ अर्को इस्यु छ कतिजनालाई जबको अफरहरू पनि दियो रहेछ अब जबको अफरमा पनि तपाईँले चिठी मेरोमा दुईवटा जबको एउटा चिठी छ त्यो जबकोमा पनि यहाँले यति साह्रो बदमास गरेको छ तपाईँ हाम्रो युवा भाइ बहिनीहरूलाई क्लियरली यो लाइन लेखेको छ जानी जानी लास्टमा जतिजना युवा भाइ बहिनीहरू जब अर्डर पाउनु भयो तपाईँले यो लास्ट लाइन राम्ररी पढ्नुहोस् होला दिस एपोइन्टमेन्ट इज प्योरली टेम्पररी एन्ड डज नट कन्फर्म द राइट टु रेगुलर एपोइन्टमेन्ट यसको मतलब यो चाहिँ तपाईँको टेम्पररी मात्रै हो र यसको लागि चाहिँ तपाईँले रेगुलर एपोइन्टमेन्टको लागि चाहिँ तपाईँले कुनै स्तरले पनि पाउनेवाला छैन यो तपाईँहरूको अधिकार छैन भनेर लेखेको छ यो लाइन किन लेख्नु कसलाई 1 सालको मात्रै यो कन्ट्र्याक्ट यो अर्डर होइन यो कन्ट्र्याक्ट बेसिस हो मेरो अहिले म फुटबल क्लब चलाउँछु मेरो कम्पनीहरू चलाउँछ हामीले पनि यो प्रकारको कन्ट्र्याक्ट दिन्छ यो अर्डरै होइन यो तपाईँको 1 साल र 2 सालको मात्रै दिएको छ यो 1 सालको लागि काम दिएको छ यो लाइन नलेखेर उहाँले सिधै बरु तपाईँलाई टेम्पररी एडकमा हालेको टाइम फ्रेम नलेख्नु सक्थ्यो नि त तर जानी जानी टाइम फ्रेम उहाँले 1 साल 2 सालको लेखेको छ ताकि 1 सालको बादमा तपाईँले 9000 स्यालेरी थाप्नुहुन्छ 1 सालको बादमा यो चिठीले तपाईँहरूको जब छैन 1 सालको बादमा तपाईँहरू के गर्ने 2 सालको बादमा तपाईँले के गर्ने
आफ्नो राम्रो जीवन दुई साल तपाईँले बिताइसक्यो र त्यसको बादमा निकाल्दाखेरि चाहिँ तपाईँले के गर्ने? एउटा त फर्स्टमा बजेट पनि छैन, उहाँले त्यो प्रकारले पनि गरिरहेको छ, र सेकेन्डमा यो प्रकारले जानी जानी कतिजनालाई अझै पनि अर्डरहरू पनि पाएको छैन, जो जसले पायो पनि त्यसमा पनि यसमा धेरै ठुलो स्क्याम गरेको छ। आज तपाईँलाई म एक्सपोज गर्न चाहन्छु यो अर्डरमा कुन प्रकारको स्क्याम भएको छ। एउटा त फर्स्टमा यो मेरो दुईवटा अर्डर छ, दुईवटा अर्डरमा एकजना भाइको छ, उहाँलाई लेखेको छ कि युआर हियर बाई एपोइन्टेड एज प्लम्बर अन्डर पब्लिक हेल्थ इन्जिनियरिङ डिपार्टमेन्ट। अर्कोलाई अन्त अन्त स्यालेरी अफ 9,000 रुपिस। अर्को भाइको चाहिँ युआर एपोइन्टेड एज प्रोजेक्ट एन्ड प्रोग्रामिङ मोनिटरिङ एसिस्टेन्ट अन्डर प्लानिङ एन्ड डेभलपमेन्ट, एसिस्टेन्ट प्लानिङ एन्ड डेभलपमेन्टको, उहाँलाई पनि 9,000 स्यालेरी छ। र हामीलाई हेर्दाखेरि यो दुईजना भाइहरू, एकजना जो प्लम्बरमा जोइन गरेको छ उहाँ क्लास 8 पास रहेछ, एकजना जो एसिस्टेन्टमा जाँदैछ उहाँ छ ग्रेजुएट, स्यालेरी हेर्नुहोस् 9,000 सेम दिएको छ। र सबैभन्दा ठुलो स्क्याम चाहिँ यहाँ के गरेको छ भने यो वर्क अर्डरको हेर्नुहोस् तपाईँहरूले कहिले दिएको छ, उहाँले पायो यो मार्चमा, अस्ति कोड अफ कन्डक्ट लाग्नुभन्दा अगाडि पायो यो वर्क अर्डर। यसको डेटमा उहाँहरूलाई कहिले दिएको छ, यो एकजनालाई ब्याक डेटेड गरेर सेप्टेम्बर महिनामा यो चिठी बनाएर दिएको छ, एकजनालाई तपाईँले 12 महिना डिसेम्बरमा दिएको छ ब्याक डेटेड गरेर, यानि कि 2 साल र 1 सालको कन्ट्र्याक्ट छ। तपाईँहरूको जब अक्टोबरदेखि दियो भन्दैछ, तपाईँको 2 सालको बादमा अक्टोबरमै सक्छ, र जब गभर्मेन्टले तपाईँलाई अक्टोबरदेखि यो जब अर्डर दिएपछि तपाईँको नोकरी पनि गभर्मेन्टको अनुसारमा रेजिस्टर्ड भयो अक्टोबरदेखि, र एकाउन्ट्समा पनि हेर्नुहोस् अक्टोबरदेखि जब भयो भने यहाँहरूले खालि अर्डर थाप्दैछ मार्चदेखि, स्यालेरी पाउँदैछ पाउँछ कि पाउँदैन त्यो पनि डाउटमा छ, स्यालेरी पाउँछ तपाईँले अप्रेलदेखि, अक्टोबरदेखि जब तपाईँले अर्डर दियोपछि तपाईँले रेजिस्टर गरेपछि एकाउन्ट्समा पनि पैसा निकाल्दैछ अक्टोबरदेखि, यो स्यालेरी अक्टोबर नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी 5 महिनाको स्यालेरी उहाँले एकाउन्ट्समा देखाउँदैछ, यो 5 महिनाको स्यालेरी कहाँ गयो? यो ठुलो स्क्याम, एकजनाकोदेखि 5 महिनाको स्यालेरी गर्दा 9 मन्थ्सको तपाईँको 9,000ले गर्दा 45,000 एकजनाको स्यालेरी खाँदैछ, ब्याक डेटेड गरेर उहाँले पोस्ट दिँदैछ। त्यो भाइ बहिनीहरू जो जसले ब्याक डेटेड गरेर अर्डर थाप्दैछ त्यो अर्डरको हिसाबले उहाँले स्यालेरी पनि एकाउन्ट्सदेखि काट्दैछ। यो ठुलो स्क्याम भइरहेको छ। एसडिएफ पार्टी आउनु बित्तिकै यो जसले स्क्याम गर्दैछ भाइ बहिनीहरूको जुन स्यालेरी जुन अक्टोबरदेखि अर्डर पाउने उहाँले त्यो त्यति बेलादेखि स्यालेरी पाउनेलाई चाहिँ नदिएर अहिले अर्डर थापेर चाहिँ अहिलेदेखि गर्ने खोज्ने यो ठुलो स्क्याम, पैसा कसले खाँदैछ यसको हामी ठुलो प्रकारले जाँच गर्नेवाला छौँ। र कतिवटा जब्सहरू अहिले पिएचकोले जुके स्पिच हेर्नुहोस् न, आज हामीले हाम्रो युवा भाइ भाइ बहिनीहरूलाई हामीले के सिकाउनु खोज्दैछौँ? तपाईँहरू नपढ्दा पनि हुन्छ, दुःख नगर्नुहोस्, एजुकेसन चाहिँदैन, उहाँसँग 2 महिना र्यालीमा हिँड्नु अरे, जिन्दाबाद मुर्दाबाद भन्नु अरे, इन्सपेक्टरको रोल पनि दिइहाल्यो अरे। यानि कि हामीले कुन समाज बनाउनु खोज्दैछ आज सिक्किममा? हाम्रो युवा भाइ भाइ बहिनीहरूलाई चाहिँ कुन दिशामा हामी लानु खोज्दैछौँ? अब त कतिजना बिचरा दुःख गरेर पढ्दै गरेको भाइहरू, कतिजना आमा बाउ खटी खटी दुध बेचेर घाँस काटेर आफ्नो छोरालाई कलेजसम्म पढेर पढाउँदैछ, त्यो भाइ बहिनीको त कहाँ होप गइसक्यो, कहाँ उहाँहरूको सपना गइसक्यो? झन्डाको त जिन्दाबाद भन्न इन्सपेक्टर भइहाल्दो रहेछ। यो खालको हाम्रो मुख्यमन्त्रीको सोच र विचार छ सिक्किमलाई कुन दिशामा लाग्दैछ? हामीले यो टाइपको मुख्यमन्त्रीलाई चाहिँ हामीले रोल मोडल बनाउने? र कतिजना भाइ बहिनीहरूलाई सम्मानको साथ दिएको छैन, लास्ट मोमेन्टमा उहाँहरूको इच्छै छ राम्रो सिन्सियरली उहाँहरूले दिनै छ भने 6 महिना अगाडि किन दिएन? आज लास्टमा भाइ बहिनीहरूलाई 2 महिना अगाडि दिएर कतिजना कुद्नु परिरहेको छ, कोही ट्यारेसको बिल्डिङदेखि खिड्कीदेखि उफ्रिरहेको छ, पाल्जे स्टेडियममा रातभरि सुतिरहेको छ, कुनै सिस्टमेटिक छैन, गभर्नेन्स एउटा छैन, एडमिनिस्ट्रेटिभ जिरो क्वालिटी छ। र उहाँको विचारमा चाहिँ मुख्यमन्त्रीको सोच, अब उहाँको त धेरै हामी त त्यस्तो पनि सोच त उहाँको ठुलो छ भने सोच पहिल्यैदेखि पनि थाहा थियो, र उहाँको भनाइ पनि सुर्ता नगर दिइहाल्ने। यति साह्रो दुःख लाग्छ आज एउटा बहिनी नर्सिङ गरेको बहिनी चाहिँ जब माग्नु जाँदाखेरि उहाँले कम्प्युटराइज स्टडी गरेर उहाँले
जॉब मान्नु गएछ मुख्यमन्त्रीकोमा हामीलाई मैले कम्प्युटर स्टडीज गरे मलाई नोकरी दिन्छ भन्दा मुख्यमन्त्री चाहिँ हैन बहिनी तपाई स्वच्छताङमा असिस्टेन्ट नर्स को हुनु नि भनेर त्यो नर्स को दिएछ यो प्रकारले हुन्छ जॉब दिनु आज कति जना भाइ बहिनीहरु सिन्सियरली पढेर बिचारा जुन पोस्टहरु खोलेको छ कम्पिटिसन गर्नु बसेको छैन एग्जाममा बस्नु पाएको छैन जॉबको लागि इन्टरभ्यू बस्नु पाएको छैन बिकज उहाँहरू यति दुःख परेर उहाँहरूलाई एकदमै अन्याय भएको छ कारण त्यो जब अपर्च्युनिटी उहाँहरू क्वालिफाइड हुनेहरूले पनि कतिजना नर्स गर्नेहरू कतिजना अरू अरू क्षेत्रमा गर्नेहरू उहाँहरूले त्यो जबहरू पाएको छैन बिकज डिरेक्टली एपोइन्ट भएको छ एउटा ल जुन चाहिँ जबको एउटा इक्वल अपर्च्युनिटी पाउनुपर्ने कतिजना भाइ बहिनीले पाएको छैन र अहिले पैसा पनि छैन अब गभर्मेन्टकोमा किन पैसा छैन भन्दाखेरि हेर्नुहोस् एउटा मेनिफेस्टो उहाँले सर्कुलर र उहाँले मेमोरेन्डम निकालेको थियो ओपिएस ओल्ड पेन्सन स्किम लिएर गभर्मेन्टले त्यति बेला उहाँले सर्कुलर पनि उयो पनि निकाल्यो तर त्यसको बावजुद पनि ओल्ड पेन्सन स्किम लागू गरेको छैन अहिलेसम्म कारण पैसा नहुनुले गर्दा कतिजना कन्ट्र्याक्टर्स आसानो कन्ट्र्याक्टर्सहरू काम गरेको छ त्यो पैसा पनि दिएको छैन उहाँहरूलाई कारण पैसा छैन आज तपाईँहरूले हेर्नुहोस् आमा स्किमले 20,000 चेक पायो ब्याङ्कमा जाँदाखेरि खालि 10,000 मात्रै पाउँदैछ 50% मात्रै दियो किन 20,000 दिएन उहाँले भन्दैछ 10,000 हामी बादमा एक साल दुई सालको बादमा दिन्छु हाउस रिपेयरिङहरू 40,000 चेक पायो बुझाउँदा 20,000 मात्रै पायो किन भन्दा पैसै छैन ओल्ड पेन्सन आज बुढापाकाको ओल्ड पेन्सन त लागू गरेको छैन यो गभर्मेन्टले जति खटेर उहाँले गरेको छ पैसा नहुनुले गर्दा कारण सब पैसा उहाँले साइफन गरेर सिलगढीको मिस्टर बोलेको एक दुईजना साथीहरूकोमा पुऱ्याएको छ हाम्रो पुरै पैसा कतिवटा कामहरू जस्तै अरुण भाइले उहाँले एक्सपोज गरेको थियो नाम्चीकै कम्युनिटी हल 10-20 करोडको प्रोजेक्टलाई उहाँहरूले हाइक गरेर 60 करोडको बनाए खालि कमिसन खायो एकजना कन्ट्र्याक्टर व्यापारी सिलगढीको व्यापारीलाई दियो काम कन्ट्र्याक्ट कमिसन खाएर बस्यो यो प्रकारको कामहरू हुँदैछ र जतिजना उहाँहरूले यो अर्डर पाउनु भएको छ जबको तपाईँहरू भाइ बहिनीहरूले जतिजना अर्डर थाप्नु भएको छ एकदमै नसुर्ताउनुहोस् हाम्रो एसडिएफ पार्टी सत्तामा आउनु बित्तिकै हामीले यसलाई स्ट्रिमलाइन गर्ने कतिजना भाइ बहिनीहरूको कुन स्किल छ कुन ट्यालेन्ट छ कुन एजुकेसन ब्याकग्राउन्ड छ त्यो प्रकारको हामीले तपाईँलाई जबमा हामीले प्लेसमेन्ट गर्न चाहन्छौँ कतिजनालाई ट्रेनिङ पनि दिनु छ भने ट्रेनिङ गरेर कतिवटा जब्सहरू नोकरीहरू गभर्मेन्टमा खोलिन्छ अझै 9,000 राम्रो स्यालेरी पाउने त्यो जग्गाहरूमा तपाईँलाई ट्रेन गरेर एजुकेसन ब्याकग्राउन्ड हेरेर त्यो प्रकारले हामी प्लेसमेन्ट गर्नेवाला छौँ र यो गभर्मेन्टले चाहिँ तपाईँलाई ढाँटको मात्रै गरेको छ जानी जानी एक साल र दुई सालको मात्रै लेखेर दिएको छ तपाईँको एक सालको बादमा तपाईँहरू बेरोजगारी हुन्छ न यता न उताको हुनसक्छ कारण तपाईँको एक दुई साल तपाईँको राम्रो यङ लाइफ तपाईँको जुन चाहिँ युथको लाइफ छ दुई साल त्यहाँ कामै नगरेर अफिसमा बस्दाखेरि तपाईँको एन्टायर स्किलहरू पनि हराएर जान्छ र आज कहाँ चाहिँ पुऱ्याइसक्यो गभर्मेन्टले हाम्रो युथहरूको कतिजनाको ट्यालेन्ट छ कतिजनाको इन्ट्रेस्ट छ प्यासन छ कोही हाम्रो चेलीहरू बहिनीहरू कतिजना फेसनमा छ कसै मेकअप आर्टिस्ट हुनसक्छ कतिजना हेयर स्टाइलिस्ट भाइहरू कतिवटा धेरैवटा काममा गर्न सकिन्छ तर आज गभर्मेन्टले यति साह्रो यो जब विदाउट प्रपर रिसर्च उयो गरेर चाहिँ जहाँसँग हालिरहेको छ अहिले हाम्रै तिङ्गिताम सङ्गनाथ पञ्चायतको भवनमा 16 भइरहेको छ अरे चौकी बस्ने पनि छैन र हाम्रो सरकार आएपछि हामी तपाईँहरूलाई राइट प्लेसमेन्ट गरेर सम्मानको साथ इज्जतको साथ हामी तपाईँलाई प्लेसमेन्ट गर्नेवाला छौँ र अहिले जुन प्रकारले तपाईँहरूलाई यो जब्सहरू दिँदैछ यो तपाईँहरूले एउटा भिक दिएको जस्तो प्रकारले विदाउट कुनै सम्मान बिनाको तपाईँले दिएको छ र हाम्रो सरकार आउँदाखेरि हामी तपाईँलाई सम्मानको साथमा राइट तपाईँको एजुकेसन ब्याकग्राउन्ड ट्रेनिङ स्किल गरेर हामीले तपाईँलाई त्यो प्रकारले प्लेसमेन्ट गर्नेवाला छौँ र यो जबको रेगुलरको यो कुनै सरकार चाहे एसकेएम होस् चाहे एसडिएफ होस् भोलिको दिनमा हाम्रो 2 महिना बादमा एसडिएफको सरकार आउँदाखेरि पनि हामीले तपाईँहरूलाई यो जब रेगुलर तपाईँलाई दया गरेको होइन यो तपाईँको अधिकार हो
तपाईंले दुःख गरेर आमा बाउले दुःख गरेर पढाउँछ कति मैले अघि भने जस्तो दूध बेचेर घाँस काटेर तपाईंहरु कलेज सिक्किमको कलेजमा या बाहिर गएर दुःखले गरेर पढ्छ त्यो पढिसकेर तपाईंहरुको अधिकार हो त्यो जॉब तपाईंले पाउँछ नि चाहे एसडीएफ पार्टी हो चाहे एसकेएम पार्टी हो त्यो तपाईंको अधिकार हो त्यो तपाईंलाई कुनै पार्टीले पनि त्यो तपाईंलाई दया गरेको छैन र त्यो अधिकारको हिसाबले हामी भोलिको दिनमा हाम्रो एसडीएफ 2.0 को सरकार आउँदा पनि सम्मानको साथमा तपाईंलाई त्यो जॉबहरु हामी दिनेवाला छौं सिस्टमेटिकली बजेट हामी छुटाएर कारण 26 मा हाम्रो पे कमिसन पनि हुँदैछ अहिले एसकेएम को प्रकारले गयो भने पे कमिसनमा अब ग्रेड वाइज इन्क्रीज हुनुपर्ने स्यालेरी यहाँले जुन प्रकारले गर्दैछ बिचारा भोलिको दिनमा रेगुलर अहिले अलरेडी गभर्नमेन्ट इम्प्लॉइजहरुलाई 26 को बादमा पे कमिसनमा पनि तपाईंको स्यालेरी इन्क्रीज हुनेवाला छैन अहिले सिडको ब्याङ्कमा हामीले सुन्दा रिजर्भमा 70 करोड मात्रै छ पैसै छैन र भोलिको दिनमा यदि सब युहरु गर्नु थालेपछि चाहिँ जति जनाले त्यहाँ सेभिङ्सहरुमा हालेको छ त्यो पैसाहरु पनि युज गर्नु थाल्छ भने हामीले सुन्दै छौ र यो गभर्नमेन्टले 5 सालमा हामी सबैलाई थाहा छ सिक्किमलाई सुखौरो बनायो र कम्प्लिटली हाम्रो ब्याङ्कहरु स्टेट ब्याङ्क अफ सिक्किम डिग्रेसिपहरु सबै ब्याङ्कहरु सुकाइदिइसकेको छ यो हामी सरकार आउने बित्तिकै यो हामी कम्प्लिटली स्ट्रिमलाइन गर्छौँ र ट्रस्ट गर्नुहोस् हाम्रो लिडर पवन चामलिङज्यूको 25 सालको एक्सपिरियन्स छ र हामी त्यो एक्सपिरियन्स युटिलाइज गरेर सिक्किमका सबै जनतालाई भाइ बहिनीहरूलाई हामी त्यो प्रकारले अधिकार दिन चाहन्छौँ अब आयो हाम्रो पार्टीको मेनिफेस्टो लिएर हामीले अघि नै भने हामीले मेनिफेस्टो हामीले पार्ट पार्टमा दुई तिनवटा हामी एभ्री विक भन्नेवाला छौँ र कम्प्लिट डिटेल मेनिफेस्टो भइसकेर हामीले त्यो मेनिफेस्टोको पनि कम्प्लिटली हाम्रो पार्टीको तर्फदेखि तपाईँहरूकोमा आउनेवाला छ डिटेलको साथमा र यो हाम्रो आज म तिनवटा पोइन्ट्स र हाम्रो यो मेनिफेस्टोदेखि हामी भन्न चाहन्छु हामी जुन लागू गर्न चाहन्छौँ र प्रथम फर्स्टवाला सबै आज पत्रकारहरूदेखि लिएर सिक्किमे जनतालाई थाहै छ कि चामलिङज्यूले हरेक स्पिच प्रेस कन्फरेन्समा एसडिएफ 2.0 हामीले सत्तामा आएकोदेखि आर्टिकल 371F को आधारमा लेटर इन स्पिरिटमा हामी काम गर्नेवाला छौँ र आर्टिकल 371F लाई हामी पुरा तरफले प्रोटेक्सन गरेर मात्रै जतिवटा कामहरू अन्डर आर्टिकल 371F को आधारले हामी गर्नेवाला छौँ र यसमा अहिले लास्ट 5 सालमा हेर्नुभयो भने सबैभन्दा बेसी आर्टिकल 371F डाइल्युट एसकेएम सरकारले गरेको छ यो मैले मात्रै भनेको होइन एक्सपर्ट्सहरूले पनि भन्दैछ इनफ्याक्ट सिप्ल्याकको कन्फरेन्समा पनि उहाँहरूले डेटाको साथ देखाउनु भएको थियो कि सबैभन्दा ज्यादा डाइल्युट चाहिँ एसकेएम सरकारले आर्टिकल 371F लाई गरेको छ कतिवटा बाहिरको कानुनहरू लिएर लागू गर्यो वान नेसन वान रासन कार्डदेखि लिएर फाइनेन्स एक्टदेखि लिएर लाइफ एन्ड बर्थ एक्ट त्यहाँदेखि अहिले सिए पनि लागू हुनु गइरहेको छ र कतिवटा कानुनहरू बाहिरको अहिले लागू गरेको छौँ र हाम्रो सरकार आएपछि हामी यो कानुनहरू जतिवटा ब्रेक भएको छ त्यसलाई हामी एसेम्ब्लीमा डिबेट एन्ड डिस्कसन राखेर कतिवटा कानुन हामी लागू नगर्नेहरू हामी अन्डर द आर्टिकल 371F हामी त्यो कानुन रोक्छौँ फर एक्जाम्पल सिटिजन्स एमेन्डमेन्ट एक्ट अहिले एसकेएमले कुरा उठाएको पनि छैन उहाँले एक्सेप्ट नै गर्दैछ एसडिएफ पार्टीले हामीले सिए सिक्किममा लागू गर्नु हामी नदिनेछौँ अन्डर आर्टिकल 371F भोलिको दिनमा हाम्रो एमपी लोकसभाको गएर सायद सिए पार्लियामेन्टमा हामीले सपोर्ट गर्नु सक्ला यस त्यो जरुरत होला कतिवटा स्टेटमा जरुरत पनि छ सिए तर सिक्किममा जरुरत छैन यदि हाम्रो एमपीले दिल्लीको सरकार जो छ त्यति बेला हामीले सपोर्ट गर्नु सक्ला तर अन्डर आर्टिकल 371 हाम्रो सरकारले त्यो सिए लागू गर्न गर्नेवाला छैनौँ किन भन्यो भने सिए कसरी निक्लेको सिएमा सबैभन्दा ठुलो हामीलाई कसरी खति हुन्छ भन्दा हामीलाई डाइरेक्ट इन्टरनेसनल बााउन्ड्री इन्टरनेसनल कन्ट्री सबैभन्दा नजदिक सिएको हेऱ्यो भने हामीलाई बङ्गलादेशको छ आज बङ्गलादेशीहरू बङ्गलादेश वर हुँदाखेरि लगभग करोडको हिसाबमा वर हुँदाखेरि बङ्गलादेशी हिन्दुजहरू बङ्गलादेश छोडेर बेङ्गल र अरू अरू जग्गामा पसेको छ र त्यसले गर्दा सिलगढीमै तपाईँले हेर्नुभयो भने लगभग
अलमोस्ट लाख जस्तो बङ्गलादेशी हिन्दूहरू अहिले रिसाइड गरिरहेको छ र यस उहाँले अधिकार पाउनुपर्छ कारण धेरै साल अगाडिदेखि उहाँहरू भागेर अहिले छोडेर अहिले यहाँ इन्डियामा बसेर गऱ्यो र सिएको थ्रु उहाँहरूले सिटिजनसिप पाउनुपर्छ त्यो हामी पनि मान्छौँ तर सिक्किममा हामी अन्डर आर्टिकल 370 हामी लागू गर्नु दिन्नौँ कारण भोलिको दिनमा यदि हामीले सिए रोकेन भने 10-15 सालको आधारमा सिएको आधारमा कतिजना स्पेसली सिलगढीसम्म अलरेडी कतिजना बङ्गलादेशी हिन्दूहरू अलरेडी छ यहाँ सिक्किममा पनि आउनु सकिन्छ र त्यसले गर्दा हामी सिए लागू गर्नु सिक्किममा हामी दिनु चाहन्न अन्डर आर्टिकल 370 र एसकेएम सरकारले अझैसम्म यो कुरा उठाएको पनि छैन बिकज उहाँलाई बदर पनि छैन आर्टिकल 370 डाइल्युट गर्नु सबैभन्दा सेकेन्ड अर्को फाइनेन्स एक्ट लागू गर्यो एसकेएम सरकारले हाम्रो एमपीले पार्लियामेन्टमा पनि अब्जेक्ट गरेन यहाँ आएर पनि उहाँहरूले अब्जेक्ट गरेन जनता उठेर बाटोमा आउँदा मात्रै उहाँहरू पनि जागेर त्यहाँदेखि सडनली उहाँहरू जागेर चाहिँ कुद्नु थाल्यो र त्यति बेला उहाँहरूले स्पेसल एसेम्ब्ली बोलाएर 4 पोइन्ट्समा उहाँहरूले रेजुलेसन पास गर्यो र सबैभन्दा इम्पोर्टेन्ट त्यो 4 पोइन्टमा कमिटी पनि गठन गर्यो र त्यो उहाँले क्लियर कट त्यति बेला यो मेरोमा डकुमेन्टै छ उहाँले लेखेको छ यसमा कम्प्लिटली कि यस डाइल्युट भएको छ जनता बाटोमा ननिक्लेको भए एसकेएम त्यति बेला पनि सुतिरहने स्पेसल एसेम्ब्ली बोलेर उहाँले माने कि डाइल्युट भएको छ र त्यसमा 4 क्लजहरू उहाँले राख्यो र सबैभन्दा ठुलो उहाँले के राखेको छ भन्दा क्लज 4 र 5 जुन चाहिँ फाइनेन्स एक्टमा छ त्यो चाहिँ सेन्ट्रललाई हामी फेरि एकबार रिक्वेस्ट गरेर जाँच गरिदिनु भनेर भनेको छ र सिक्किमिसको डाइल्युट सिक्किमिस शब्दलाई एक्सप्यान्ड गरेर डाइल्युट गरेको छ त्यो लिएर पनि उहाँहरूले सेन्टरकोमा गएर राख्ने भनेर यो उहाँले 4 पोइन्ट्समा कमिटी गठन गरेर पास गरेको छ एसेम्ब्लीमा कमिटी गठन गरेर यो 4 पोइन्ट पास गर्यो अहिलेसम्म केही स्टेप्स एसकेएम सरकारले गरेको छैन फाइनेन्स एक्टमा एसडिएफ पार्टी सरकारमा आउँदाखेरि हामीले यस इन्कम ट्याक्स माफ ओल्ड सेटलर्सले पाउनुपर्छ हामी त्यसमा सपोर्ट गर्छौँ उहाँहरूलाई तर जुन चाहिँ क्लज 4 एन्ड 5 लेखेको छ अन्डर आर्टिकल 370 हामी एसेम्ब्लीमा राखेर यसलाई हामी एक्सेप्ट गर्नेवाला छैनौँ क्लज 4 एन्ड 5 4 एन्ड 5 के लेखेको छ भन्दा 75 अगाडि जो जो आएको छ म पर्सनली म 2 फ्यामिली चिन्छु छोगेलको टाइममा यहाँ काम गर्दै थियो पुणे र बेङ्गलोरदेखि छ उहाँ काम गर्दै थियो इन्जिनियर भएर यहाँ उहाँको नानी पनि यहाँ जन्मियो त्यसको बादमा सिक्किम इन्डियामा मर्ज हुनु बित्तिकै उहाँहरू पनि छोडेर आफ्नो गयो यो अनुसारले उहाँहरूलाई पनि अधिकार दिँदैछ कि सिक्किममा आएर तपाईँले इन्कम ट्याक्स बेनिफिट पाउँछ भनेर इन्करेज गर्दैछ यो एक्टले त्यसले गर्दा हामी यो एक्टको लिएर हामी एसेम्ब्ली हुनु बित्तिकै हामी यो राख्ने र 4 एन्ड 5 प्लस हामी एक्सेप्ट नगर्ने अन्डर आर्टिकल 370 कारण किन भन्दाखेरि इन्कम ट्याक्स माफ गरिदिनु पर्यो भने कतिजना छोडेर सिक्किमसँग केही लिङ्क नहुनेहरू पनि इन्करेज हुन्छ यहाँ आउनु लागि र सिक्किममा हामीले अलरेडी कतिवटा स्क्याम्सहरू देखिसक्यौँ अहिलेसम्म र भोलिको दिनमा सिक्किम चाहिँ ब्ल्याक मनीको एउटा ठुलो अड्डा हुनेवाला छ यो प्रकारले र त्यसले गर्दा हामी 4 एन्ड 5 चाहिँ हामी इन्करेज क्लज 4 एन्ड 5 चाहिँ अन्डर आर्टिकल 370 हामी एसेम्ब्लीमा राखेर हामी यसलाई मान्नेवाला छुइनौँ अर्को कतिवटा कानुनहरू लागू भएको छ इन्क्लुडिङ 1 नेसन 1 रासन कार्ड चाइल्ड एन्ड डेथ एन्ड बर्थ एक्ट युसिसी पनि उहाँहरूले गर्दैछ यो सब हामी सरकारमा आएपछि एसेम्ब्लीमा लिएर हामी डिबेट एन्ड डिस्कसन राख्नेवाला छौँ यसलाई हामी कुन प्रकारले मोडिफाई गर्ने हाम्रो स्टेटको लागि कसरी बेनिफिट हुने हाम्रो प्रोटेक्सन हामी गरेर यो लागू गर्नु नगर्नु हामीले त्यो प्रकारले हामी लिनेवाला छौँ अर्को हामीले इनर लाइन पर्मिटको पनि हामीले एसेम्ब्लीमा डिबेट डिस्कसन राख्नेवाला छौँ इनर लाइन पर्मिट सिक्किममा आउनुपर्छ भनेर यस हामी पास गर्छौँ लास्टमा यस सेन्टरको हातमै चाहिँ इनर लाइन पर्मिट दिनु लागि पनि तर हामी एसेम्ब्लीमा डिबेट डिस्कसन राखेर यो पास गर्ने यदि भोलिको दिनमा सेन्टरले हामीलाई इनर लाइन पर्मिटको अझैसम्म पनि दिएन एसेम्ब्लीदेखि हामी जाँदाखेरि पनि हामीले थ्रु अगेन आर्टिकल 370 हामीले यस्तो पनि गर्न चाहन्छौँ कि वर्क पर्मिट हिसाबले हामी पर्मिट हिसाबले पनि हामी एउटा कानुन लागू गर्न चाहन्छौँ कतिवटा अहिले फ्याक्ट्रिजहरूमा कतिवटा अरू अरू फार्मास्युटिकल लिएर हाइड्रल पावर प्रोजेक्ट अहिले युनिभर्सिटिजहरू खोलेको छ
कति जना मान्छेहरु अहिले यहाँ सिक्किममा काम गर्दछ उहाँहरुलाई त्यो वर्क परमिटको हिसाबले ल्याउन चाहन्छु ताकि जति जना वर्क परमिटमा सिक्किममा आउनुहुन्छ उहाँहरु आएर काम गर्न सक्छ यहाँको सुविधाहरु गर्न सक्छ हामी सिक्किम गभर्नमेन्टले फुल सपोर्ट गर्छौं तर उहाँहरुले चाहिँ आउनु बित्तिकै वर्क परमिटको हिसाबमा भोटर कार्ड चाहिँ नबनाइदियोस् र हामी जतिजना अहिलेसम्म भोटर कार्ड भएको छ उहाँहरूको ठिकै छ अहिले भइसकेको छ त्यो हामी केही गर्नु सकिँदैन अहिले तर फ्युचरमा हामी भोटर्सहरू स्पेसली बाहिर स्टेटदेखि ट्रान्सफर गर्नु चाहिँ हामी रोक्नेवाला छौँ बिकज त्यो चाहिँ अन्डर वर्क पर्मिट यदि आयो भने चाहिँ हामी भोटर्स कार्ड चाहिँ हामी नदिने बिकज भोट ब्याङ्क पोलिटिक्सले गर्दा कतिवटा डाइल्युट भएको भएकै छ जस्तै अहिले एसकेएम सरकारले हाम्रै अगाडि रेभेन्यू अर्डर वन कुन प्रकारले डाइल्युट गरेर गएको छ यो प्रकारले हामी चेकलिस्ट त्यो भोटर्समा पनि हामीले जति आइसकेको छ भोटर्स भएको छ ठिकै छ तर फ्युचरमा हामीले भोटर्स पनि अन्डर आर्टिकल 375 भोटर्सको पनि इन्फ्लक्स हामीले रोक्नेवाला छौँ अर्को सेकेन्ड इस्यु छ हाम्रो मेनिफेस्टोको सबैलाई थाहै छ 2026 हाम्रो डिलिमिटेसन हुँदैछ र सिक्किमलाई धेरै धेरै इम्पोर्टेन्ट छ 24 हामीले कुन प्रकारको सरकार ल्याउनुपर्छ त्यही कारणले आज एसडिएफ पार्टी सरकारमा आउनु धेरै इम्पोर्टेन्ट छ बिकज सिक्किम बचाउनु पनि छ कारण 26 डिलिमिटेसनमा यदि नै फेरि यही प्रकारको फेतुलो सरकार कमजोर मुख्यमन्त्री इल्लिगल मुख्यमन्त्री ब्याकडोर एन्ट्री गरेर आएको भयो भने चाहिँ दिल्लीको पपेट हुन्छ यो पपेटले गर्दा उहाँको आफ्नो कचौकीको राजनीति र पैसाको राजनीति गर्छ तर दुःख पाउने हामी र हाम्रो आउने भविष्यको नानीहरूले दुःख पाउँछ जब हाम्रो पोलिटिकल राइट्स नै हामीले अधिकारहरू हामीले हरायो भने चाहिँ आउने सालभरिमा चाहिँ हाम्रो नानीहरूले चाहिँ धेरै धेरै दुःख पाउँछ र 24 इलेक्सन त्यही कारणले सिक्किम बचाउ अभियान एसडिएफको त्यही कारणले छ कि 26 डिलिमिटेसन र 26 डिलिमिटेसनमा पनि हामीले कतिवटा सिट हुन्छ त्यो हाम्रो हातमा पनि छैन गभर्मेन्ट अफ इन्डियाको हातमा हुन्छ इलेक्सन कमिसनको हुन्छ त्यति बेला हामीले पत्ता हुन्छ र जतिवटा सिट बढ्छ हामी सबै कम्युनिटीलाई सिक्किमको जति कम्युनिटीहरू कम्युनिटिजहरू हुन्छ सबैलाई आर्टिकल 375 आधारमा हामीलाई उहाँलाई पनि अधिकार दिन चाहन्छौँ र कुनै जाति कुनै समुदायलाई अनफेयर हुँदैन एउटा फेयरनेसको हिसाबले हामीले यो डिलिमिटेसन गर्छौँ त्यो नम्बर्स कति बढ्छ भनेर सबैभन्दा इम्पोर्टेन्ट हामीले डिलिमिटेसन गर्दा हामीले लिम्बू तामाङ सिटको लागि डिलिमिटेसनमा हामी फोकस गर्न चाहन्छौँ सिक्किमिज नेपाली सिट लिएर हामी फोकस गर्न चाहन्छौँ यो डिलिमिटेसन टाइममा र लिम्बू तामाङकै सिट लिएर भन्नु पऱ्यो भने सबैलाई थाहा छ कि एसडिएफ पार्टीले लिम्बू तामाङलाई ट्राइबल पनि एसडिएफ पार्टीले बनाएको र एसडिएफ पार्टीले फर्मुला निकालेर पनि लिम्बू तामाङको सिट दिनेवाला पनि थियो तर एसकेएम पार्टीले त्यति बेला पनि उहाँले केस गरेर लिम्बू तामाङको सिट उहाँले रोकेको छ त्यो सबै सिक्किमे जनतालाई थाहा छ स्पेसली लिम्बू र तामाङ समुदायलाई यति पनि हो कि हामीले फर्मुला पनि एसडिएफ पार्टीले त्यति बेला फर्मुला निकालेर पनि गएको थियो र त्यसलाई पनि केस गरेर एसकेएम पार्टीले रोक्यो र एसकेएम पार्टी 5 कुनै फर्मुला लगेर दिल्लीमा पनि गएको छैन इनफ्याक्ट हाम्रो याङकोमा चिठी पनि छ कि ट्राइबल मिनिस्ट्रीदेखि उहाँहरू अझैसम्म फर्मुला लिएर लिम्बू तामाङको डिमान्ड लिएर आएको छैन एउटा फर्मुला लिएर आएको छैन चिठी पनि उहाँकोमा छ र एउटा तामाङ मुख्यमन्त्री एउटा लिम्बू जातिदेखि एमपी हुँदाखेरि पनि यहाँहरू अझै आफ्नो समुदाय कम्युनिटीको लागि एउटा काम पनि गरेको छैन र त्यसले गर्दा हामी जति सिट हुन्छ चाहे एउटा सिट बढ्छ या दुईवटा सिट बढ्छ या 10 सिट बढ्छ हामी प्रिफरेन्स चाहिँ वेस्ट सिक्किमलाई दिएर हामी गर्न चाहन्छौँ डिलिमिटेसन टाइममा वेस्ट सिक्किममा स्पेसली हामी एक्जाम्पल दिनु पऱ्यो भने सोरेङ कन्स्टिट्युएन्सीलाई हामी डिलिमिटेसनको टाइममा सोरेङ कन्स्टिट्युएन्सीलाई हामीले दुईवटा कन्स्टिट्युएन्सी बनाउनेवाला छौँ जहाँ चाहिँ चौङ कम्युनिटी लिम्बू कम्युनिटी ज्यादा छ त्यहाँलाई उहाँ एउटा कन्स्टिट्युएन्सी र जेनरल जो छ अरू अरू रेस्ट कम्युनिटिजहरू छ त्यसलाई दुईवटा गरेर एटलिस्ट हामीले सोरेङ कन्स्टिट्युएन्सीमा चाहिँ चौङहरूको लागि एउटा सिट हामीले राख्नेवाला छौँ रिजर्भ गर्नेवाला छ त्यही प्रकारले वेस्टमा एक दुईवटा सिट पनि छ जहाँ कि हामीले चौङ लिम्बू तामाङलाई अधिकार दिने र जुन सोरेङको अर्को सिट कन्स्टिट्युएन्सी दुईवटा हुँदाखेरि अर्को सिटदेखि जेनरलहरूले पनि उहाँले पनि त्यो प्रकारले अधिकार पाउनेवाला छ सोरेङ डिस्ट्रिक्टमा र तामाङ समुदायलाई हामीले वेस्टमा नहेरेर बाटो साइड इस्ट र साउथदेखि हामी उहाँहरूलाई सिट निकाल्नेवाला छौँ
कारण अहिले सम्म पनि तपाईको राजनीतिमा हेरे पनि लिम्बू समुदाय धेरै नम्बर्समा वेस्ट डिस्ट्रिक्टमा छ र जति पनि क्यान्डिडेट धेरैवटा क्यान्डिडेट सबै त भन्दिन धेरैवटा क्यान्डिडेट लिम्बू समुदायको वेस्टमै उठ्ने गर्छौँ एक दुईवटा लिम्बू क्यान्डिडेटहरू हाम्रो अर्को कन्स्टिट्युसनमा उठ्छ त्यो प्रकारले हामी लिम्बू तामाङको सिटको लागि हामी डिलिमिटेसनको प्रिफर गरेर चाहन्छौँ साथसाथै सिक्किमिज नेपाली सिटलाई पनि हामी एसेम्ब्लीमा राख्नेवाला छौँ र सिक्किमिज नेपाली सिट पनि हामी यसलाई एसेम्ब्लीमा राखेर सिक्किमिज नेपाली सिट रिजर्भेसन गरेर हामी पास एसेम्ब्लीमा हामी डिस्कस डिबेट राखेर दिल्लीमा जानेवाला छौँ साथसाथै 26 डिलिमिटेसनको बादमा हामीले बिएल सिट सेड्युल कास्ट सिट साङ्गा सिट एलटी सिट सिक्किमिज नेपाली सिट र सायद त्यसमा एउटा जेनरल सिट हामीले निकाल्न सकिन्छ तपाईँले बेस्ट एक्जाम्पल र बिगेस्ट एक्जाम्पल हेर्नुहोस् आज अरुणाचल र नागाल्यान्डमा 60 सिट छ 60 सिट छ 59 सिट रिजर्भ छ त्यसमा एउटा सिट मात्रै जेनरल सिट छ त्यो स्टेटमा र त्यसले गर्दा जब आर्टिकल 371 लागू गरिरहेको छ त्यहाँ सिट रिजर्भ गरेको छ सिक्किममा पनि हाम्रो सिक्किमिजको लागि सिक्किमेको लागि हामीले सिट रिजर्भ गर्न सक्छौँ त्यसमा जेनरल पनि हामीले नम्बर्स हेरेर एउटा हुन्छ कि दुईवटा हामीले निकाल्न सकिन्छौँ र प्रिफरेन्स हामी वेस्ट सिक्किम दिएर अब नम्बर्सको हिसाबमा कति डिलिमिटेसनमा कति नम्बर्सहरू सिट इन्क्रिज हुन्छ तर हामी प्रिफरेन्स वेस्ट सिक्किम दिएर चौङ स्पेसली उहाँ छोगेलको टाइममा स्पेसली चौङको सिट पनि थियो उहाँहरूको इतिहास नै थियो लोमेन चौङसो भनेर पनि उहाँहरूलाई पनि हामी फोकस गरेर उहाँहरूलाई प्रिफरेन्स दिनेवाला छ थर्डमा हाम्रो मेनिफेस्टोको थर्डमा हामी सबै सम्पूर्ण सिक्किमे जनतालाई थाहै छ 25 सालमा एसडिएफ सरकारले रिलिजियस टुरिज्मलाई धेरै अगाडि लगेको छ र रिलिजियस टुरिज्मले गर्दाखेरि रिलिजियस त छ न छ तर टुरिज्मको पनि धेरै बेनिफिट हामीले त्यो प्रकारले पाएको छौँ आज इनफ्याक्ट बुद्धिस्टकै हेर्नुहोस् मेरै आफ्नै बुद्धिस्ट जातिमा आज एसडिएफ सरकारले हाम्रो बुद्धिस्टको लागि त सिक्किमलाई त एउटा देउता थानै बनाएको छ आज पद्मसम बाबादेखि लिएर बुद्धले बुद्ध भगवान्देखि लिएर चेरीजी तिनैवटा मूर्ति हामी देउता थानमा राख्ने आज सिक्किममा बनाइदिएको छ सिक्किम त हाम्रो लागि त एउटा देउता थानै बनाइदिएको छ एसडिएफ सरकारले साथसाथै चारधाम प्रणामी मन्दिर साई बाबाको मन्दिर चर्चेसहरू पनि 2019 अगाडि र रिलिजियस टुरिज्म प्रकारले हामीले धेरै प्रोजेक्ट्सहरू ल्याएर रिलिजियस मात्रै होइन तीर्थ गर्ने मात्रै रिलिजियसको लागि मात्रै टुरिज्म नआएर कति टुरिज्म त्यो साइटहरूलाई हेर्नु पनि आएर कतिजना फ्यामिलीजहरूले आज उहाँहरू घर चलाइरहेको छ त्यो रिलिजम रिलिजियस साइटले गर्दाखेरि र त्यसले गर्दा हामी 5 सालमा हामी चाहन्छौँ कि राम मन्दिर पनि हामीले बनाउनु लागि सिक्किममा र राम मन्दिर हामी कसरी बनाउन चाहन्छौँ भन्दा हामी स्पेसली म आफै पनि राम मन्दिर ओपनिङमा गएको पनि थियौँ र हामीलाई एक दिन अगाडि त्यहाँको राम मन्दिरको कमिटीले पनि डिनर पनि होस्ट गरेको थियौँ र हामी राम मन्दिरको कमिटीसँग उहाँहरूकोसँग सल्लाह गरेर कुन प्रकारले हुन्छ सिक्किममा हामी एउटा राम मन्दिर बनाउन चाहन्छौँ र उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु कि हामी स्पेसली बजेट वाइज पनि उहाँहरूकोमा धेरै पैसा पनि हुनुहुन्छ उहाँहरूको राम मन्दिर कन्स्ट्रक्सन यदि त्यहाँदेखि उहाँले बजेट छुट्याएर सिक्किममा पनि एउटा राम मन्दिर हामीले जमिन दिन सकिन्छौँ यहाँ सिक्किममा र हामी ल्यान्ड उहाँहरूको लागि दिने उहाँले यदि उहाँहरूको फन्ड गरेर उहाँले बनाइदिनु भयो भने धेरै धेरै हामीलाई हामी उहाँहरूको फन्डमै उहाँहरूलाई जमिन दिएर उहाँ हामी एउटा राम मन्दिर सिक्किममा पनि बनाओस् भनेर उहाँहरूकोदेखि हामी प्रस्ताव राख्नेवाला छौँ जब सरकार आएपछि साथसाथै यदि भएन भने पनि थ्रु पब्लिक फन्डिङदेखि पनि हामीले यो बनाउन सक्छौँ कति एकरको कत्रो ठुलो कति बजेट हामी त्यो भन्न चाहन्न अहिले र यस हामी राम मन्दिर ट्रस्टसँग हामी मिलेर सिक्किममा पनि एउटा राम मन्दिर रिलिजियस टुरिज्म वाइजमा हामी एउटा राम मन्दिर बनाउन चाहन्छौँ ताकि सिक्किममा पनि जुन प्रकारले टुरिज्म वाइज हामीले त्यसमा हामी गरिरहेको छौँ प्लस एज वेल एज हामीले एउटा रिलिजियस पनि हामीले बनाउन सकिन्छ र जतिवटा चारधाम सामडुप्ची बुद्ध पार्कहरू बनायौँ यो डेभलपमेन्ट चाहिँ मलाई लाग्छ सबैभन्दा राम्रो डेभलपमेन्ट छ किनभने यसले हामीलाई इन्फ्लक्स पनि बढाउँदैन अरू अरू जस्तो
अब जस्तै युनिभर्सिटी हाउस या फार्मास्युटिकल हाउस त्यसमा त धेरै मान्छे बाहिर देखि पनि हुन्छ र यो जुन चाहिँ रिलिजियस हामीले यो बनाएको छ एसडिएफ पालोमा यसले धेरै घरहरू धेरै टुरिज्महरू बुस्ट गरेको छ धेरै इन्डिभिजुअल्सहरू आफ्नो होटल्सहरू कतिजना गुरुजीहरूले नयाँ गाडी किनेर ट्याक्सी ड्राइभर्सहरूलाई टुर्स एन्ड ट्राभल्स बेनिफिट पाउँछ विदाउट गेटिङ इन्फ्लक्स इन्टु सिक्किम कुनै प्रकारको इन्फ्लक्स नगरेर यसलाई हामीले धेरै बेनिफिट पाएको छौँ र त्यसले गर्दा हामी हाम्रो पाँच सालमा हामी राम मन्दिर ट्रस्टसँग हाम्रो सरकार आउनु बित्तिकै हामी टचमा बसेर उहाँहरूलाई पनि रिक्वेस्ट गरेर यहाँ सिक्किममा पनि एउटा रिलिजियस टुरिज्मको माध्यममा एउटा राम मन्दिर पनि हामी बनाउन चाहन्छौँ र अन्तिममा तपाईँ सबैलाई थाहै छ इलेक्सन कमिसनले अस्ति घोषणा गर्यो डेट्सहरू तर त्यसमा सबैभन्दा इन्ट्रेस्टिङ पोइन्ट दिएको थियो कि जुनै क्यान्डिडेट क्रिमिनल ब्याकग्राउन्ड छ त्यो क्यान्डिडेट क्रिमिनल ब्याकग्राउन्ड भएको क्यान्डिडेटले चाहिँ तिनपल्ट न्युज पेपरमा एड दिनुपर्छ कि म क्रिमिनल हो म यो प्रकारले जेल गएको हो उहाँले मात्रै होइन पोलिटिकल पार्टीले पनि जुन पार्टीमा छ जुन पार्टीले फिल गर्दैछ क्रिमिनल क्यान्डिडेट त्यो पार्टीले पनि न्युज पेपरमा तिनपल्ट एड दिनुपर्छ कि मेरो यो क्यान्डिडेट चाहिँ जेल गएको यो भ्रष्टाचारमा गएर यो खुन गरेर यो गरेर जे जे सजा पाएको छ कोर्टदेखि त्यो व्यक्तिहरूले पार्टीले चाहिँ तिनवटा एडभर्टाइज गर्नुपर्छ न्युज पेपरमा र एसडिएफ पार्टीले तपाईँ सिक्किमे जनतालाई हामी वचन दिन चाहन्छौँ ग्यारेन्टी दिन चाहन्छौँ कि हाम्रो पार्टीदेखि 24 इलेक्सनमा 32 क्यान्डिडेटदेखि एउटा व्यक्ति पनि हामीले क्रिमिनल रेकर्ड भएको हामीले फिल गर्नेवाला छैनौँ यो सिक्किमको जनताको लागि हाम्रो तपाईँहरूको लागि हाम्रो यो वचन पनि हो र त्यसले गर्दा हामी सिक्किममा फेरि पनि एउटा शान्तिपूर्ण सिक्किम ल्याउँ वापस सिक्किमलाई हामीले एउटा इन्डियाको रोल मोडल स्टेट जस्तो हामीले बनाऊ र हामीले बनाउनु पनि सक्छौँ र त्यसले गर्दा जुन प्रकारले 5 सालमा हामी सबैलाई थाहा छ कि एसकेएम पार्टीले सिक्किमलाई धेरै पछाडि 10-15 साल पछाडि लगेको छ त्यसलाई रिभाइभ गर्नु ठिक ट्र्याकमा ल्याउनु सिक्किमलाई इकोनोमी वाइज सोसियल वाइज र पोलिटिकल वाइज अगाडि लानु लागि चाहिँ हामीलाई धेरै इम्पोर्टेन्ट हाम्रो एउटा एक्सपिरियन्स लिडरको जरुरत छ र त्यो मिस्टर पवन चामलिङले डेलिभर गर्नु सकिन्छ र उहाँको साथ साथ हामी धेरै युवा लिडर्सहरू पनि छौँ र जुनै टिममा पनि एक्सपिरियन्स र युथको कम्बिनेसन छ त्यो टिम मात्रै त्यो पार्टी मात्रै सफलता पनि हुन्छ जग्गालाई राज्यलाई देशलाई पनि अगाडि लानु सकिन्छ र त्यसले गर्दा सम्पूर्ण सिक्किमे जनतालाई मेरो रिक्वेस्ट छ कि 24 इलेक्सन धेरै धेरै इम्पोर्टेन्ट इलेक्सन हो हाम्रो लागि र सिक्किमलाई फेरि हामीले एउटा पिसफुल मोस्ट डेभलप स्टेट रोल मोडल स्टेट अर्ग्यानिक स्टेट बनाउनु लागि चाहिँ एसडिएफ पार्टी र पवन चामलिङज्यूको लिडरसिपमा मात्रै हामीले गर्न सक्छ र त्यसले गर्दा तपाईँहरू 24 इलेक्सन सिक्किम बचाउनु र सिक्किम बनाउनु र हाम्रो भविष्य बनाउनु र सिक्किमलाई प्रोटेक्ट बचाउनु लागि तपाईँले 24 गएर एसडिएफ पार्टीलाई भोट गरिदिनुहोस् धन्यवाद अहिलेको जमानामा चाहिँ कतिवटा मेनिफेस्टो चाहिँ यस दिन्छ नै हो तर अबको जमानामा चाहिँ डिजिटली पनि हामीले भन्नु चाहिँ पर्छ जनतामा बिकज यो डिजिटली चाहिँ हर लाइफ लङ बस्छ बिकज यो कसैले डिलिट गर्नु पनि सक्दैन बसिरहेकै हुन्छ 15-20 सालको बादमा पनि आज भैचुङ भुटेले के भन्यो 15-20 सालको बादमा पनि निक्लिनु सकिन्छ SDF would accept that expansion and if given when your if your party comes to power will you go for expunging of that particular the delisting of those two particular groups so SDF would never accept clause 4 and 5 SDF would accept purano bepari or lai income tax maaf paako we would accept that now let me clarify on expansion of Sikkim Sikkimese word Sikkimese shabd kasari aaye Sikkimese shabd was given to people जब 1961 मा छोकेलले सिक्किम सब्जेक्ट दिँदाखेरि जतिजनाले एप्लाई गर्यो र जतिजनाले पायो सिक्किम सब्जेक्ट त्यति बेला छोकेलले कसलाई छुट्याइन जातको आधारमा छुट्याइन कम्युनिटी हिसाबमा छुट्याइन जतिजना सिक्किममा बासोबासी थियो
including Bhutanese, Tibetans, Nepalese, हाम्रो त्यति बेला सिक्किम त एउटा कन्ट्री नै थियो, त्यति बेला इन्डियन्स पनि भन्थ्यो, र सबै कम्युनिटी सबै इन्डिभिजुअललाई अफर र उहाँले दिएको थियो. जो जसले त्यति बेला अप्लाई गर्यो सिक्किम सब्जेक्ट र जो जसले पायो, र कतिजना त्यति बेला यस पुरानो व्यापारीले राइट सोच होला कि हामी त ठुलो देशको इन्डियाको किन सिक्किम त्यति बेला देश हुँदा उहाँको लिनु भनेर, त्यति बेला उहाँको बाउ र बाजेहरूले सायद त्यो त्यो समयको राइट डिसिजन लिएर उहाँले सिक्किम सब्जेक्ट लिएन. तर जतिजनाले सिक्किम सब्जेक्ट पायो त्यति बेला उहाँहरूलाई मात्रै सिक्किमिजको आइडेन्टिटी दिएको थियो, र त्यसले गर्दा अहिले भन्नु सक्दैन कि हामी पनि पहिल्यैदेखि थियो भन्नु चाहिँ अलिकति रङ हुन्छ. कारण हामीले पनि अहिले त गयो भने भन्नु सक्छ कि मेरो बाउ र बाजेले रेफरेन्डममा रङ भोट दिएर चाहिँ हामी मान्दैन त भन्नु सक्दैन नि त. जब रेफरेन्डम हुँदाखेरि पनि हाम्रो बाउ र बाजेले भोट गरेको थियो, अहिले कतिजनाले त्यसमा निक्लेर आएर चाहिँ हामी त्यो रेफरेन्डम मान्दैन, मेरो बाउले गल्ती गरेको थियो रहेछ, त्यो भोट त हामी मान्दैन भन्नु सक्दैन. त्यति बेला उहाँले जे राइट सम्झेको थियो रेफरेन्डममा सिक्किम मर्ज गर्ने इन्डियासँग, त्यो प्रकारले भोट गरे उहाँको डिसिजन थियो, हामी सबैले एक्सेप्ट गर्नुपर्छ र हामी सबैजना प्राउड इन्डियन हुनैपर्छ. अहिले हामी वी आर अल प्राउड इन्डियन्स, त्यो मान्नै पर्छ. तर होइन, त्यति बेला सिक्किमी शब्द हामी पनि हामीलाई पनि दिनुपर्छ. त्यस त्यो प्रकारले हो भने त त्यो आर्ग्युमेन्टमा हामीले पनि कतिजना युवा भाइ बहिनी हुन्छ, मेरो बाजेले त रङको भोट गरेर फेर्न हाल्थ्यो त हामी नमान्ने भन्दा चाहिँ त्यो चाहिँ आई थिङ्क इट बिकम्स अ भेरी त्यो फाइट चाहिँ त्यो मलाई लाग्छ त्यो आर्ग्युमेन्ट चाहिँ एकदमै बेसलेस हुन्छ. र त्यसले गर्दा सिक्किमिज डेफिनेसन चाहिँ सिक्किम सब्जेक्ट होल्डरलाई मात्रै दिएको थियो, जो चाहिँ 1975 मर्ज हुँदाखेरि इन्डियामा जाँदाखेरि अन्डर द सिक्किम सब्जेक्ट जो जसको थियो त्यो व्यक्तिहरूलाई चाहिँ सिक्किमिज भनेर आइडेन्टिटी सिक्किमे र सिक्किमिज भनेर दिएको थियो. र त्यो चाहिँ हामीले अन्डर आर्टिकल 372 हामीले पाएको नै त्यो बस्नै पर्छ. र 1975 अगाडि जो जो आएको थियो उहाँहरूलाई पनि यो दिनु थाल्यो भने चाहिँ त्यो अन्टायरली आर्टिकल 372 पुरै तरले डाइल्युट हुँदैछ. र त्यसले गर्दा आज एसकेएमसँग हामी सिक्किमे जनता यति साह्रो रिसाएको छ. फर्स्टमा त हामीलाई विदेशी पनि बनायो, फरेनर इमिग्रेन्ट बनायो. कहिले पहिला आरसी पौडेलको केसमा एकखेप भएको थियो, आफ्टर 30-40 इयर्स फेरि एसकेएमले हामीलाई विदेशी बनायो. आज कतिजना नेपालीज कम्युनिटी नै छ, सिक्किमको त अब हामी सबै सिक्किमिज भयो, भुटिया लेप्चा नेपाली पुरानो व्यापारी सिक्किमिज भयो, तर कतिजना आज नेपालीजहरू इन्डियन नेपालीजहरू गोर्खा भनेर मानिदिन्छ, उहाँहरूलाई पनि कति ठुलो धक्का भयो त्यो जजमेन्टले. उहाँहरू आफ्नो अधिकारको लागि हाम्रो छिमेकी राज्यमा गोर्खाल्यान्ड इस्यु लिएर लडिरहेको छ, उहाँहरू आफ्नो आइडेन्टिटीको लागि लड्दैछ. र यहाँ चाहिँ हाम्रो एसकेएम गभर्मेन्टले चाहिँ नो अब्जेक्सन दिएर हाम्रो सारा सिक्किमिज नेपालीज र नेपालीज कम्युनिटी एन्टायर इन्डियामालाई चाहिँ विदेशी ट्र्याक दिँदा चाहिँ उहाँहरूको आइडेन्टिटीलाई लडेको लागि चाहिँ कति ठुलो धक्का पऱ्यो. र यो एउटै मान्छेले गर्दा हो, एउटा भन्दा पनि दुईजना, एउटा लॉ मिनिस्टर कुङ्गनिमाज्यू र एउटा हाम्रो पिएस गोलेज्यू, यहाँले चाहिँ दुई तिनजना व्यापारीहरू उहाँलाई जसले स्पोन्सर गरे 2019 इलेक्सनमा उहाँहरूलाई खुसी पार्नुको लागि मात्रै यहाँहरूले त्यो पास गरेर यो फाइनेन्स एक्ट भएको छ. र फाइनेन्स एक्ट जब सुप्रिम कोर्टमा डिसिजन भएर पनि तपाईँको टाइम थियो, त्यो एक्ट हुनु बिल पास भएर एक्ट हुनु पनि टाइम थियो, त्यति बेलासम्म पनि यहाँहरू लडेन. बादमा मात्रै गएर चाहिँ स्पेसल एसेम्ब्ली बोलाएर चाहिँ त्यति बेला भन्दैछ हाम्रो त डाइल्युट भएको छ हामी मान्दैन, जब सबै भइसक्यो. र त्यसले गर्दा यस एसडिएफ पार्टीले चाहिँ +4 र +5 चाहिँ हामी मान्नेवाला छैनौँ. तपाईँले अनुरोध चाहिँ कसरी गर्नु, जति पनि भाइलेसन भएको छ है, तपाईँले भन्नु रिभिजिटको कुरा गर्नुहुन्छ एसडिएफ पार्टीले, सो यो कुरा त अनुरोध चाहिँ प्रोसेस कसरी गर्नु? अनरुल एकै कारणले गर्न सकिन्छ, अन्डर आर्टिकल 371F. अन्डर आर्टिकल 371F हामीलाई के अधिकार दिएको छ भन्दा, हाम्रो एसेम्ब्ली यति साह्रो ठुलो छ, इनफ्याक्ट अमित शाहजूले पनि सिएएको बारेमा पार्लियामेन्टमा के भन्नुभयो भने सिक्किममा लागू नहुनु एसेम्ब्लीले डिसाइड गर्छ, सिक्किमको एसेम्ब्लीले अन्डर आर्टिकल 371F बनेको छ. र त्यसले गर्दा लागू नगर्नु लागि पनि हामीले एसेम्ब्लीमा यो इस्युलाई हामीले रेज गर्नुपर्छ अन्डर आर्टिकल 371F. आर्टिकल 371F हामी एसेम्ब्लीलाई पावर दिएको छ यो सिक्किमको जनताको लागि, कारण हामी 32 जो जितेर जान्छ त्यो रिप्रेजेन्टेटिभ हुन्छ सिक्किमे जनताको लागि. एसेम्ब्लीभित्र हामीले डिबेट र डिस्कसन राख्नु पर्यो, त्यो प्रकारले हामी जब पास गर्दाखेरि अन्डर आर्टिकल 371 हामी पास गर्न, हामी त्यो पास चाहिँ जुन चाहिँ रेजुल्युसन एसेम्ब्लीमा पास गरेको छ हामी त्यो चाहिँ दिल्लीमा हामी बुझाउनेवाला छौँ. भाइचुङज्यू, हिजो सृजनाशील पार्टीको पनि मेनिफेस्टो लन्च भयो होइन, अनि त्यो सोसियल मिडियामा प्रसारण भएको छ, सायद तपाईँहरूले हेर्नु पनि भयो होला. सो एसडिएफ पार्टीबाट के रियाक्सन छ? सिटिजन एक्सन पार्टीको उहाँहरूको मेनिफेस्टोको लागि उहाँहरूलाई बधाई नै छ. मैले डिटेलमा हेरेको पनि छुइनँ, कारण म हिजो दिनभरि गाउँ गाउँ गएर क्याम्पेन गर्दै थियो. 25-30 फ्यामिली हामीले जोइन पनि गऱ्यौँ,
कोड अफ कन्डक्ट लागेकोदेखि सारा सिक्किमे जनता खुल्लेआम निक्लेर अहिले जोइन गर्न थाल्यो सिटिजन एक्सन पार्टीलाई हाम्रो एसडिएफ पार्टीदेखि तपाईँहरूको मेनिफेस्टोको लागि धेरै धेरै धन्यवाद छ मैले सोधेको कारण चाहिँ अनडु किन गर्न सक्दैन जस्तै नेपाली सिट लस्ट भयो त्यसलाई अहिलेसम्म करेक्ट गर्नु सकेको छैन च्यालेन्ज होइन सो ढिलो भएन भने चाहिँ मेरो सो एसडिएफ पार्टी 2.0 चाहिँ द्याट इज वाइ वेयर कलिङ 2.0 हामीले सिक्किमिज नेपाली सिट चाहिँ हामी एटलिस्ट एसेम्ब्लीदेखि पास गरेर लैजाउँ न एसेम्ब्लीमा डिबेट एन्ड डिस्कसन राखौँ न त्यहाँदेखि हामीले यस दिल्लीमा हामी लाग्न चाहन्छौँ र 2026 डिलिमिटेसन पनि छ त्यसमा हामी एसेम्ब्लीदेखि हामीले रेजुल्युसन पास गऱ्यौँ भने त्यहाँदेखि दिल्लीमा त हामी लड्नै पर्छ फर एक्जाम्पल तपाईँलाई म दिन चाहन्छु मेघालयमा मेघालय एसेम्ब्लीले मेघालय स्टेटले इनरलाइन पर्मिटको माग गरिरहेको छ अझैसम्म पाएको छैन मेघालयले सर्टन पोर्सन एरियाजमा मात्रै पाएको छ तर उहाँहरूले एसेम्ब्लीमा डिबेट डिस्कसन राखेर रेजुल्युसन पास गरेर मेघालय गभर्मेन्ट वान्स इनरलाइन पर्मिट राखेर त्यो पास गरेर उहाँहरूको एसेम्ब्लीदेखि दिल्लीमा लगेको छ अझै पनि फाइट गर्दैछ जब हामीले फर्स्ट स्टेपै गर्दैनौँ आफ्नो स्टेटमा आर्टिकल 379 युटिलाइज गरेर डिरेक्ट दिल्लीमा गएर कसरी माग्न सकिन्छ र त्यही प्रकारले हामीले फर्स्टमा फर्स्ट स्टेप हाम्रो राइट त गरौँ न त्यहाँदेखि दिल्लीमा लगेर त्यहाँदेखि हामी लड्नुपर्छ भने फेरि लडौँ तर अझैसम्म हामीले फर्स्ट स्टेप चाहिँ गरेको छैन यस एसडिएफले पहिला स्टार्ट गर्दाखेरि उहाँले पनि सिक्किमिज नेपाली सिट राख्नुभयो तर एसडिएफ 2.0 चाहिँ हामी सिरियसली यसलाई एसेम्ब्लीमा चाहिँ राख्ने मलाई छौँ